bing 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 dom bam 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 bam. Hello and namaste! You're watching Cantipu TV SD. This is me, Sandeep Sethi. We're a Kari Kamunami. You know this. This is What the Flow! Welcome to What the Flow. Thank you. Thank you very much, ladies and gentlemen. Bashwin, as a Nepal Jyotish Parishad Stapana Divas, Nepal Sabai Jyotish Harulai Hartik Hartik Naman. Sacha Jyotish Harulai Matre. कतिबेर देखिने जति सर कतिबेर देखाउने जति सर छन् कतिबेर डराउने जति सर छन् कतिबेर डरलाग्दा जति सर छन् अब देशमा भयानक घटना घट्छ भनेर त्यसै तर्साउने जति सर छन् तपाईको हात हेरेर तपाईको आजीवनको बारेमा भन्दिने जति छन् If it is a science, if it is a mathematics, if it is what you have studied, I have huge respect for it. Malai tapaiharuko gyan prati pura bishwas ra samman pani cha. Bishwas apno thau ma cha tara samman cha bara cha. Tara katipai jyotishharu hunuhuncha. Matlab aunthi lagaunus. Malai alikati matlab aunthi lagaunus. त्यो स्टोन के हो थाहा छैन तर त्यो औँठी लगाएपछि यो हुन्छ ए औँठी त्यो औँठीसँग सुगा लिएर बस्नुभएको छ सुगा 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 आउँछ काड उठाउँछौँ यार मतलब सुगा जो आफै बन्देजमा परेको छ पिँजडामा छ उड्न पाएको छैन त्यसको आफ्नै भविष्य अन्धकार छ त्यसले निकालेको कार्ड पढेर हामी चाहिँ यस्तो छ गजबको छ कोही तर्साउने ज्योतिष छन् कोही थर्काउने ज्योतिष छन् कोही भड्काउने ज्योतिष छन् ती साँच्चीकै ज्योतिष शास्त्र पढेर आउनुभएका ज्योतिषहरूलाई चाहिँ म भन्न चाहन्छु यी फेक ज्योतिषहरू जति पनि छन् त्यसलाई चाहिँ केही कन्ट्रोल गर्नुहोस् है र सम्पूर्ण आदरणीय महानुभावहरूमा भन्न चाहन्छु कि कर्ममा विश्वास गर्नुहोस् र यति राम्रो कर्म गर्नुहोस् कि तपाईँको भाग्य विवश होस् तपाईँलाई दिनको निमित्त बाटोमा राखेको सुगाले तानेको कार्डले तपाईँको भविष्य बताउन सक्दैन त्यो सुगाबाट तानिएको त्यो हातको रेखा हेर्ने त्यो मुख पढ्ने त्यो खुट्टा पढ्ने डडालो पढ्ने यी सबै ज्योतिषलाई के आफ्नो भविष्य थाहा छ के हुनेवाला छ बुझ्नु होला कर्म गर्नुहोस् र भाग्य विवश हुन्छ तपाईँलाई दिनको निमित्त एज यु वर्क हार्डर यु गेट लकियर माई फ्रेन्ड अलराइट सो या अन दिस सिरियस नोट म पनि कर्म गर्न चाहन्छु र मेरो कर्मले भन्छ कि व्यापारिक विश्राम लियो सो वी आर गोइङ फर अवर फर्स्ट कमर्सियल ब्रेक डोन्ट गो एनीवेयर स्टे अराउन्ड विथ कान्तिपुर टिभी एसडी वी विल बी ब्याक हेलो एन्ड वेलकम ब्याक टु व्हाट द फ्लप ओर वेलकम ब्याक टु व्हाट द फ्लप टाइम फर स्टोरीज लेडीज एन्ड जेन्टलमेन एन्ड दिस आर स्टोरीज लेट्स गो एन्ड वाच Hello and welcome to What the Flop Stories. Let's begin with top story. Nekapa umedwar ko pratibaddhata ek barsamai bhumihin lai jagga. Wow. Mero pratibaddhata ek barsamai sabai lai dinchu jagga. Bhumihin lai jagga. Oh, wow. jagga. Very good. Ye matlab flirting hai. Tabai jagga dinuncha. Dinus. Sir, milcha bhane, milcha bhane. If it is only possible. जसरी मिलाउन सक्नुहुन्छ मलाई थाहा छ हामी एक दुई तिन चार पाँच छजना जति छौँ यहाँ अलिकति त्यो बालुवाटारभित्रै फ्लटिङ भएको जग्गा थियो नि त्यसबाट अलिकति हामीलाई पनि दिनुहोस् न
त्यहाँको निम्ति त हामी पनि भूमिहीनै हो। प्लिज दिनुहोला, मन खोलेर दिनुहोस्, तर त्यो दिँदाखेरि कसैलाई असर नपर्ने गरिदिनुहोस्। असर परेको नदेखिने गरी होइन, असर नपर्ने गरिदिनु होला। सबैले भूमि पाउनुपर्छ र एक वर्षमै भूमिहीनलाई जग्गा हामीले पत्यायौँ। तेत्तिस महिनामा 4 किलोमिटर सडक कालोपत्र, मतलब 4 किलोमिटर सडक कालोपत्र गर्न 33 महिना लाग्यो। गजब छ यार, मतलब सडकमा कालोपत्र लाउँदै पुरै सुत्दै उठ्दै त्यही घरमा आउँदै त्यही सार्दै के गर्ने हो यो? यही कालो पत्र हो फेरि, मतलब दादुरा लागेको जिउ जस्तो भइरहेको छ यार, खोबेल्टा खोबेल्टो। त्यसको लागि तपाईँलाई मतलब 33 महिना यो कुन स्पिडमा काम गरेको भाइ, मतलब काहीँ तपाईँहरूले देशभरिकै सडक कालो पत्र लाउनु भने त के गर्नुहुन्छ? यो त जेनेरेसन हस्तान्तरण हुनसक्छ यार। कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने निर्माणधीन हुलाकी सडकको काम गति सुस्त छ। यो सुस्त होइन भाइ, अति सुस्त छ। 30 महिनाभित्र निर्माण सक्ने गरी उक्त 62 यानि कि 62 किलोमिटर हुलाके सडक निर्माण व्यवसायले जिम्मा दिए पनि हालसम्म डोके बजार बेलौरी खण्डमा 4 किलोमिटर सडक मात्रै कालो पत्र भयो। आई लिटरली क्यान फिल कि कालो पत्र के सुती सुती गरेछ मान्छे, रोलरको ठाउँमा मान्छे गुड्किरहेछ क्या त्यहाँ यार? यति पनि सुस्त नहुनुहोस् यार, मतलब के मुखबाट कालो पत्र हालिरहनु भएको छ कति? हे भगवान्, के भन्ने। एउटै नम्बर प्लेटका 3 गाडी एउटै सरकारी कार्यालयको परिसरमा, यो कुरा हो। एउटै नम्बर प्लेटका 3 गाडी एउटै सरकारी कार्यालय परिसरमा भेटिँदा के सोध्नुहुन्छ? पक्कै पनि अनौठो मान्नुहुन्छ होला, तर हेर्नुहोस् या बुधबार 12 को पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयको कम्पाउन्डमा यस्तै अनौठो रहस्य देखिएको छ। हेर्नुहोस्, यो के त्यो गाडी झन्ड सोद्धाखेरि उहाँलाई लाग्यो कि होइन, मान्छेको नागरिकता एउटा नम्बर हुन्छ, लाइसेन्स एउटा नम्बर हुन्छ, गाडी किन 3 नम्बर हुने भाइ? एउटै नम्बरले चलाइहाल्छु हे, त दिल लागिहाल्यो त्यो नम्बरमा, त्यही भएर चलाइदियो भाइ। लट त फरक राख, अँ त्यहाँ मिस्टेक भइहालेछ। उफ, के हो यार, कस्तो गाडी हो, कस्तो नम्बर हो। खैर, एउटै नम्बर प्लेटका 3 गाडी बधाई छ, गजब छ। ठगीका नटवर लाल, नटवर लाल, ओके, किन नटवर लाल? एउटै जग्गा, सुन्नुहोस् है, एउटै जग्गा 4 जनालाई बैना 1 करोड उठाएर फरार। यस, पैसा लिएर उहाँ ट्याप कसिदिनु भयो 4 जनालाई एउटै जग्गा बैना गर्नु। यो हो जग्गा, मैले 4 जना बैना गरे, पैसा लिएर फरार। उहाँ हुनुहुन्छ, नाम उहाँको रामप्रसाद, ठेगाना सिन्धुपाल्चोक फुलपिङ कोट 4, हाल सूर्यविनायक भक्तपुरमा, पेसा जग्गा जमिनको कारोबार। र उहाँले चाहिँ 4 जनाबाट बैना लिनुभएछ। सानो ठगी हो यार, 1 करोड रुपियाँ, त्यसरी फरार भएका ठुलो छन्। इन्डियामा विजय माल्या फरार भएको छ त केही भएको छैन, यो त 1 करोडको कुरा हो यार। मतलब 4 जना मान्छेलाई राम्रोसँग जग्गा देखाउनु, उहाँले बैना लिनु र टाप कस लिनुभयो। उहाँको भनाइ छ के भन्दाखेरि, 4 जनामध्येमा जसले मसम्म आएर दौडिएर पहिला पैसा दिन्छ त्यसलाई जग्गा पास गर्नु, बाँकी सबैजना
तपाईँ हार यार हाम्रो यो देश हो जहाँ दौडेर राजा हुन्थ्यो त्यसपछि राज्य पाउँथ्यो तपाईँ दौडेर जग्गा लिन सक्नुहुन्न सो प्लिज हामी सबैलाई सुसूचित गर्न चाहन्छौँ कि देखाइएको भरमा विश्वास नगर्नुहोस् कागज हुन्छ त्यसका कागजातहरू हुन्छन् त्यसलाई हेर्नुहोला देखेका चिजहरू सबै सत्य हुँदैनन् विचार गर्नुहोला राइट यो घकिलो सुझावपछि भने अब हामीले यस कार्यक्रमलाई कन्टिन्यू गर्दै यस समाचारबाट पनि बिदा माएर जानुपर्ने बेला भइसकेको छ सो आजलाई यति नै नेक्स्ट विक विल बी ब्याक विथ अनदर स्टोरी टिल देन यु डु टेक केयर अफ योरसेल्फ कीप ऑन वाचिंग कान्तिपुर टिभी एचडी टेक केयर बाई बाई All right, ladies and gentlemen of this story, I have a serious another story. You know, your story, jun hami dekhaira chhau, tesko nimitta, yo sto kisimko ghatna huna nadina, jun bhumika traffic le kheleko chha, yani ki mapase, seriously, I salute you. Yeah, yo mapase ko karan le garda dherai jana manchele, ज्यान गुमाएका छैनन् बचेका छन् न तर मादक पदार्थ सेवन गरेर गाडी चलाउनाले धेरै मान्छे चाइट भएका थिए अनि धेरै हस्पिटलहरू धनी भएका थिए अहिले प्रायः मलाई लाग्छ हस्पिटलहरू दुःखी छन् मान्छे खुसी छन् कस्तो छ त अवस्था एकचोटि हेर्न चाहनुहुन्छ हेरिहाल्नुहोस् खान त हुन्थ्यो नि दाइ खाना मन त नभएको कहाँ हो र यो मापसेले फेरि कस्तो मापसेमा अनि हामीलाई चाहिँ के मापसे छैन घर जानुपर्छ क्या दाइ आफैले साधन ल्याएको छु हामी चाहिँ जङ्गलमा जाने हो खाइ हेर बाउ टेन्सन भन्ने कुरा लिने नै खाने मजा खाइदियो क्या खाना के होइन फेरि यो खाएर आफूले साधन लिएर घर जाँदा बुढीले मार्छ फेरि बुढी फेरि बुढी बिचमा किन छिराएको भनेको याद न त खानै मन लागेन यसो रमाइलो गरेर आएन बुढी बिचमा प्याज छिराएपछि जे पनि बिच आउँछ ट्राफिक पनि बिच बुढी पनि भाइ के खालको मान्छे छ यार यति रमाइलो भएर होला बिचमा बुढी नछिराएन बुढी के हो सित्तन हो त्यसलाई यस्तो खाना सम्झिनु पर्ने ए कस्तो हेर तँलाई म एउटा आइदिएको छु आइदिएको के दिन्छु भने त्यसरी काट्नुपर्छ बुढीको फोन सेभेन्थले अब आइडिया के भने यो मापसी गर्ने भनेपछि त्यसले साधन लिएर नआउनुपर्ने अब आफ्नो साधन लिएर आइस त्यही सबैभन्दा ठुलो गल्ती हो बुझ्स अब सधैँ तेल हालेको साधनले त्यसलाई बोक्थ्यो भने आज आफैले तेल हाल्ने अनि साधनले बोक्ने यो दुई खाएपछि त तिनवटा बाइक बोक्न सकिन्छ भयो तेरो मेरो त पाहाडो चल्यो खाइ त के हो खा क्या खान त मन लाग्छ नि दाइ खाएर गयो ट्राफिकले लाइसेन्स पाल पार्ने हो कि लाइसेन्स पाल पाएर के हो लाइसेन्स पाल पारे म त भन्छु लाइसेन्स पाल पाल्नु हुँदैन धेरै पाल पार्नु ताकि यसो गरी चिया खाँदाखेरि छान्नेको काम गरोस् हेर हाम्रो देश यस्तै हो कि यो रसी खानेको राइसेन्स पाल पार्छन् घुस खानेको नागरिकता पाल पार्दा हुन्थ्यो चिज त्यो पालतिर नजा धेरै ध्यान नदे है हेर भाइ अब
मापसी गर्ने भन्ने कुरो भइसकेपछि पहिला त आफ्नो साधन लिएर नहुनु पर्यो नि त अहिले असाधन लिएर आइस त्यो नै गल्ती भइसक्यो मापसी गरेकोलाई साधन लिएर आउनु नै गल्ती भइसक्यो हो कुरो बुझ्यो है अब तैँले एउटा उपाय लगा के गर भने सधैँ जसो तँलाई साधनले बोक्थ्यो आज आफूले तेल हाल्ने साधनलाई उल्टो बोकेर हिँड्ने ल अब बाइक चढ्न पाइँदैन पो भनेको छ त बाइक बोकेर हिँड्नु पाइँदैन त भनेको छैन नि यो उमेरमा त पाहाड उचाल्नु पनि छ बाइक यो यति खान तिनवटा बाइक उचाल्नु छ जस्तो मुला खान त मन लाग्छ नि दाइ खाएर गयो ट्राफिकले लाइसेन्स पल पार्ने हो कि ए तँ बढी सोच्छस् क्या धेरै नाटक नथ्यो यसो तँलाई म एउटा बेस्ट आइडिया दिन्छु यहाँ अब साथीभाइहरूसित छिरी पखा हरबेस अनि त्यसपछि एउटा प्याज गरम गरम छ बाहिर जा अनि त्यो ट्राफिकले चेक गरेर त्यो पाप खुस लगाउनु आउँछ नि त्यसपछि त गर्दै साला त्यो ट्राफिकलाई महिनौ भएर प्याज खानु पर्दैन त्यसले थाहा पनि पाउँदैन खै अरे यार खा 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 भएपछि ट्याक्सी लिएर जा बाइक छोडेर जाँदा बुढी रिसाउँछ क्या तेरो बुढी कति रिसाउनु सक्छ यार बाइक छोड्यो बुढी छोड्यो बाइकको मजाले एउटा आइडिया दिन्छु ल यो रक्सीमा ढक्क लगाएर हरियो खुर्सानी डाक्टर राखेको थिएँ अरे हरियो खुर्सानी हरियो हुनुपर्छ म माउँछु यहाँ हरियो खुर्सानी राख मजाले खा गन्ध आएर मारिदिनु चारचोटि मैले ट्राई गरेको तिनचोटि समाएको थियो एकचोटि चाहिँ बचाएको एकचोटि त नि हुनु सक्छ बच्छ त्यही लास्ट एकचोटि बन्द अर्को पनि आइडिया छ भनौँ ट्राफिकले गर्नुहोस् भनेर पनि भन्दै के हो गर्दा गर्दै कति छ कति आइडिया यो सबै ट्राई गर्दै गर्नु मैले सुन तर म अर्को बेस्ट आइडिया दिन्छु अर्को बेस्ट आइडिया त्यो प्याजसँगै प्याजसँगै त्यो लसुन पनि खा लसुन पनि खा अदुवा पनि खा अदुवा पनि खा धनिया पनि खा धनिया पनि खा मेथी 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 पनि खा त्यसपछि त्यो ट्राफिकलाई त अचारको गन्ध आउँछ रौसी गन्धै आउँदैन नजिस्किनु न तेरो कचोटि लाइसेन्स पाल पारेर चारचोटि चार पटक लाइसेन्स पाल पारेको अनुभवी मान्छेको सल्लाह मुरो पख पख एकछिन पख है तेरो घर जाने बाटो कहाँ हो कहाँबाट मेरो घर जाने बाटो बानेश्वर हो त बानेश्वर ओके थाहा छैन मेरो चेन्ज छैन छैन म बुझ्छु सोधिदिनु सोधिदिनु एकछिन हेलो यो थाहा छैन मापसे चेकिङ छै छैन आउनेलाई छ जानेलाई ए आउनेलाई चाहिँ पक्कै छ अरे अब जानेलाई चाहिँ हुन नि छ अरे नहुने नि छ नहुने नि त छ फेरि भयो भने नहुन सक्छ भनिरहेछ ल एउटा चाहिँ अब खानु हामी ए ल तपाईँ म अर्को एउटा बेस्ट आइडिया ल चेस गर चेस गर ल चेस यो तैँले कन्भिन्स कहिले चेस गर्ने चेस मात्र गरेँ खानु छ तँलाई एउटा बेस्ट आइडिया के भन्दाखेरि आजको रसिना ल मैले भन्छु चेक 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 रसिना मापसे चेकिङ हुन्छ भनेर रक्सी नखानु मूर्खता भाइ म यसो विचार गरेको
मापसी गरेर साधन चलाउनु भन्ने कुरो त पागलको हातमा हतियार दिनु जस्तो बुझिस कुरा अब हामी चाहिँ अलिअलि बाउला टाइप भएछौँ अहिले अहिले मुडमा होइन ल अब तेरो एउटा प्रमुख काम के भन्दाखेरि हामी कोही पनि साधन चलाउँदैनौँ तैँले घर घर चाहिँ पुऱ्याइदिनुपर्छ यो कुरा चाहिँ मलाई पनि मन पर्यो यसले ठिक भन्दैछ वास्तवमा यो ठिक ठिक भएको छ All right, ladies and gentlemen, after that story, I seriously want to go for a second commercial break. So let's go. Let's have a break. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Ladies and gentlemen, tonight we do have a very, very, very special guest. Yeah. Go on, Joa. When is Anunja? Bit yellow. नमस्ते यु आर वाचिङ कान्तिपुर टिभी एचडी कार्यक्रमको नाम हो वाट द फलो हाम्रो नाम हो मिठाला हाम्रो बुवाको नाम हो श्री लडुला आमाको नाम हो श्रीमती रेशमा आज हामी जो गेस्ट मानभावलाई बोलाएछौँ उहाँलाई हामी धेरै वर्ष अगाडिदेखि बोलाएको थियौँ तर कुरा के भयो कि हजुर हामी पछि निवेदन लेखे त्यसपछि हामी निवेदन फेरि लेख्यौँ त्यसपछि फेरि निवेदन लेख्यौँ त निवेदन लेख्दा लेख्दा निवेदनको एउटा महाकाव्य बन्यो त्यसपछि हामी गएर गोड लागे ढोके अनि भने कि हजुर फेरि जानु पऱ्यो फेरि जानुहोस् त जा त पनि के जिन्दगी बाँच्छस् भनेर उहाँ आइदिनु भएछ उहाँ नेपालको एउटा यस्तो खतरनाक अभिनेत्री हो जसले जुन भूमिका खेल्नुहुन्छ लाग्छ कि त्यो भूमिका खालि उहीँको लागि लेखे थियो कुनै चानस चेनहरूको बारेमा सोच्ने पनि भर्सटाइल एक्ट्रेस भन्छ नि अङ्ग्रेजीमा सो त्यो भर्सटाइल एक्ट्रेस आज हामीसँग हुनुहुन्छ गौरी म्याम गौरी मङ्गल पहिला त यो बताउनु हजुरलाई हामी जुन निवेदन लेखेछौँ त्यो निवेदनमा त मलाई लाग्छ मोदी आइहाल्नुहुन्थ्यो हाम्रो कार्यक्रममा त हजुर किन यस्तो गर्नु हामीमाथि अन्याय किन यो जनतालाई भन्नुहोस् पहिलो कुरा त यति राम्रो कार्यक्रममा मलाई सम्झेकोमा सम्झेको होइन कि बारम्बार सम्झेकोमा चाहिँ त्यसको लागि बारम्बार धेरै बारम्बार सम्झेको म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तिम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म क्षमा चाहन्छु किनभने संयोग त्यस्तो पर्न गएको हो इन्टेन्सन होइन र तिमीलाई पनि थाहा छ कतिपय त अब प्रोग्रामहरूले गर्दाखेरि पनि हो कतिपटक अब घरेलु कामहरू जस्तो इमर्जेन्सीहरू कहिले मुवालाई अब स्वास्थ्य इमोसनल यति पारिदिनुहुन्थ्यो के भन्नुहुन्थ्यो कि एयरबेटा तर प्रोग्राममा आउन लाग्थ्यो त मुवालाई चाहिँ हल्का सन्झ मतलब कार्यक्रममा बिचमा आमाको सेन्टिमेन्ट चाहियो भने हामी कसरी फोन हजुर आइदिनु धेरै धन्यवाद म्याम एउटा कुरा जस्तो हजुरले जति जति चरित्र निभाउनु भयो चलचित्रमा त्यो हेर्दाखेरि लाग्थ्यो कि हजुर नै हो जस्तो सरस्वती हजुर इन्सपेक्टर पुलिस हुनुभएको छ यस्तो लाग्थ्यो कि मतलब कोही बदमासी गऱ्यो भने ढोकामा हजुर नै आउनुहुन्छ पक्रिनको लागि त्यहाँ त तपाईँ आफ्नो पिताश्रीलाई पनि पक्रिदिनु भयो थियो होइन यस्तै त्यो कहानी मतलब के लाग्थ्यो आफ्नो क्यारेक्टरमा चाहिँ अब घुसिहाल्नुभयो त्यो हजुर त यति नै घुसिहाल्नु भयो त्यो यस्तो लाग्थ्यो कि आफ्नो बुवालाई त पक्रिरहेछ त्यो टोल सोलको केटाहरू के हो त हाम्रो टोलमा हामी फोन थियौँ धेरै करा सरस्वती बोलाइदिन्छु बस त्यो शान्त भइहाल्थ्यो त यस्तो कारण अब महारानी हुन्थ्यो त यस्तो लाग्छ कि हजुर अब ऋणै दिइदिन्छ हामीलाई देश हजुरले पालिदिनुहुन्छ त हाम्रो गाउँमा पुरा
हल्ला हुन्थ्यो कि केही मतलब हाम्रो गरिबी छ, हामी भन्थ्यो कि गरिब मल्ल महारानीलाई मालिक मागेर उहाँले दिइदिनुहुन्छ राजेन्द्र लक्ष्मी. अँ यस्तो हो त्यो. यो के हो म्याम, यो कसरी हजुर यति क्यारेक्टरमा घुसिहाल्नुहुन्छ कसरी? मतलब यो हामीलाई त घरमा घुस्न दिँदैन हजुर, त क्यारेक्टरमा घुसिहाल्नु. त्यही हो, अन्त घुस्ने ठाउँ नभएर क्यारेक्टरमा घुसिहाल्छ. हेर्नुहोस् एकचोटि तपाईँलाई प्रधानमन्त्री देखिहाल्यो मलाई. मतलब जाँचमा मतलब हुन्छ हाजिर जवाब प्रतियोगितामा सोध्यो कि को प्रधानमन्त्री, हामी गौरी मल्ल सही आन्सर हो नि. हामीलाई लाग्यो कि न प्रधानमन्त्री त गौरी मल्ल हो, त्यो अर्कालाई किन देखाएको छ यति त कसैलाई सुहाएको छैन. मतलब कहिले एउटा कुरा सोच्नु साँच्ची भन्नु, मनबाट प्रधानमन्त्री बनेर खेल्दाखेरि त्यो हजुरलाई कहिले लागेको थियो कि हजुर मलाई प्रधानमन्त्री हो हामी? यस्तो अरू बेलामा सिंहदरबारमा पस्न गाह्रो हुन्छ नि त होइन, अनि प्रधानमन्त्री बन्दाखेरि चाहिँ त्यो हो सिंहदरबारै मेरै हो देशै मेरो हो भन्ने जस्तो चाहिँ लाग्दो रहेछ कि. त्यही भएर बनिदिइहालेको म पनि क्यारेक्टरमा घुसिदिइहालेँ. हजुरलाई अभिनय गर्दाखेरि त्यस्तो लाग्छ कि देशै मेरो सिंहदरबार मेरो, साँच्चीकै हुनेलाई त त्यस्तो कस्तो लाग्छ? अनि अब सोचौँ. हाँ, यो सोच्ने कुरा हो, कति कति अहमको कुरा हो यो. एकछिन एक मिनट सोचौँ, यो धेरै अहमको कुरा हो, धेरै अहमको कुरा हो कि त हजुर क्यारेक्टरमा हुनुहुन्थ्यो त लाग्थ्यो कि सिंहदरबार मेरो हो देश मेरो हो, त साँच्चीको गजब लाग्न सक्छ. तर यस्तो नि सन्दीप, देश मेरो भनेपछि त देश मा परेका व्यथाहरू पनि मेरो भनेर सोच्नु सक्नु पर्यो. प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, अब प्रधानमन्त्री वाह कस्तो हेर्नु म्याम भन्दै हुनुहुन्छ कि अगर देश मेरो हो त देशको पीडा पनि मेरो. वाह, जस्तो हजुरले यो फिल्म क्षेत्रमा यो हर सब हिरोहरूसँग चाहिँ अभिनय गरिसक्नुभयो, पुरानो प्राय सबै पुरानो, नयाँमा आर्यन पुरानो मतलब के उहाँहरू चाहिँ जालो लागेको छ उहाँहरू हजुर पुरानो कलाकार पुरानो कलाकार कहिले पुरानो हुँदैन. बस हेर्नुहोस् हामी यो पहिलोचोटि हो कि गौरी मामलाई हाम्रो कुरामा सहमत बनाएर दुई मत छँदै छ मतको कुरा प्रधानमन्त्री. तपाईँ आफ्नो अभिनय कला जबसम्म तपाईँले देखाउन सक्नुहुन्छ, प्रतिभा जबसम्म तपाईँ आफ्नो दर्शक आफ्नो श्रोता आफ्नो चाहने मान्छेहरूको अगाडि जबसम्म तपाईँ जान सक्ने क्षमता राख्नुहुन्छ तपाईँ कहिले उमेरको हिसाबले बुढो हुन्न? खै ठिकै छ, तपाईँहरूको उसमा फिल्म खेल्ने हिरोहरूमा सबभन्दा हजुरलाई ह्यान्डसम लाग्ने हिरोको सबै ठिक छ, सबै जोसँग काम गरे सबैजना ह्यान्डसम हुनुहुन्थ्यो. पर्सनली जान्न थिएँ, क्यारेक्टरमा सबै ह्यान्डसम नै लाग्थ्यो. खोकी लाग्ला यो ठिक छ गौरी मलमा बिस्तारै बोल्नुहुन्छ र बडा कडा बोल्नुहुन्छ भाइ. अँ ठिक छ, हिरो भएर पनि मेकअप गर्न टाइम लगाउने हिरोको हो मेकअपकै लागि टाइम त्यस्तो नलेजमा आएन. कसले टाइम लाउनुहुन्थ्यो थाहा भएन. सेटमा सबैभन्दा ढिलो आउने हिरोको राजेशजी एकदम टाइममा आउने पङ्क्चुअल हिरोको थियो. पङ्क्चुअल हिरो एकदमै टाइममा सोच्नै पर्ने, मतलब कोही आउँथेन, मतलब ढिला त ढिलै आउँथ्यो. ढिला चाहिँ अब हिरोहरू उहाँहरू होइन, हामी चाहिँ हिरोइनहरू अनि हामी एउटा कुरा हामी बुझ्दैनौ हिरो र हिरोइन किन, त्यस्तै सोच हो नि त त्यो होइन. हिरो त्यो हिरो भएपछि चाहिँ कस्तो हुने रहेछ भने उहाँहरू अलिकति एक घन्टा पछि आए पनि हुने टाइपको त्यो हुने रहेछ. अनि अर्को एउटा के हुन्छ भने हिरोइनहरूलाई मेकअपमा टाइम लाग्छ, अलिकति अगाडि लगेर मेकअपमा राखिदिउँ अनि हामी उहाँहरूको मेकअप भइन्जेल हामी पुग्छौँ भन्ने पनि. हिरोहरूलाई त्यति टाइम लाग्दैन नि त मेकअपलाई, सो त्यो हिसाबले पनि होला. हिरो अगाडि आएर के गरेर बस्ने बिचरा, त्यो पनि त एउटा समस्या. म्यामले फेरि अहिले ब्यालेन्स गर्दिनु हो कि पहिला हिरो त्यो त त्यो ब्यालेन्स गर्नै पर्यो, किनभने अब यसो पछि आफैलाई रियलाइज भयो अरे हो नि अगाडि आएर चाहिँ के गर्ने के गर्ने. अहिले आएर पछिल्लो समय हजुरलाई रियलाइज भएछ त ठिक छ. सबैभन्दा चकचकै हिरो को थियो? शिव. हँ,
के मतलब कारण शिव सेटमा आएपछि त्यो सेटको वातावरण नै अर्कै सबजना लोटपोट हुन्थ्यो हाँसेर हँसी हँसीमा चाहिँ नि सब सिनहरू सकिन्थ्यो रमाइलो हुन्थ्यो शिव भुवन पनि भुवनसँग चाहिँ अर्कै किसिमको कमेडी गर्ने ऊ शिव चाहिँ प्रत्यक्ष रूपमै कसैले अब कसैको पछाडि पुच्छर बनाइदिने कागजको पुच्छर बनाउँछ नि लामो याद छ तपाईँहरूले पनि गर्नुभयो होला हो त्यस्तो पुच्छर हालिदिने थाहै नहुने कलाकारहरू त पुच्छर लिएर डुलिरहे हुने कसैलाई थाहै नहुने सबजना उसलाई हेरेर हाँस्ने अनि पछाडि के लेखेर टाँचिदिने त्यस्तो गरिदिने भुवन सरको के हुन्थ्यो भुवन चाहिँ कस्तो भने एक्टिङ गर्दा गर्दै हाँसिदिने के सोच्ने त्यसको दिमागमा के आउने अनि यस्तो सिरियस भयो सिन भइराख्या हुने अनि एकअर्कालाई यसो हेऱ्यो अनि त्यसपछि त्यो अनुहार देखेरै हाँस उठ्ने है एउटा सिन थियो नाता भन्ने फिल्मको त्यो फिल्ममा गाना साध्यै पेनफुल सङ होइन त्यो घरबाट निकालिदिन्छ ठाकुरले हामीलाई अनि त्यो घर ठाकुर त्यति बेला पुरानो फिल्ममा नातामा अब त्यो पुरानो जमानाको त्यस्तै हुन्थ्यो नि त स्टोरी होइन अनि त्यो गाउँको ठाकुरले हामीलाई निकालिदियो आफ्नो घरबाट होइन जग्गा जमिन सबै उस देऊ गरेर दुईजना भाइहरू सहरमा पढिराखेको तिनीहरू आइपुगेको छैन अब बिचरा बुढाबुढी दुईजना निकालिदियो अनि पोको सोको बोकेर हामी निस्क्यौँ ब्याकग्राउन्डमा गाना सुरु भयो ठाकुरले निकालिदियो अब यो आँगन भयो यो घर यो आँगन होइन यसो निक्लेर अनि पछाडि फर्केर आफ्नो घर हेरेँ कि सिरियस भएर आफ्नो घर हेरेर आफ्नो घर त्यो होइन अनि त्यसपछि दुईजना यसो फर्केर एकअर्कालाई हेर्नु पर्यो त्यो सिन हामीले के मिनिमम 25 गऱ्यौँ होला त्यो जरुरी थियो अनुहार हेऱ्यो भाँस उठिहाल्ने त्यो त यस्तो मलाई त्यो पछि त मलाई पनि हाँस उठ्न थाल्यो कि यसो हेरेँ सिरियस भएर यसले मलाई हेरेर मलाई देखेर त्यसलाई हाँस उठ्ने मलाई त्यसलाई देखेर हाँस उठ्ने दिनभरि लाग्यो त्यो त्यो त्यति खालि हेर्न यसो पुरानो घर यसो हेर एकअर्कालाई हेर्दाखेरि हाँस उठ्ने कि अनि त्यस्तो त त्यसले धेरै पटक गरिदिने त्यसलाई के मुड चल्यो भने गरिदिइहाल्ने त्यस्तो कहिलेकाहीँ अब झझलको भन्ने फिल्ममा त्यस्तै भयो त्यो सिरियस सिन भएर डायलग बोलेर यसो हेरेको त त्यसपछि हाँस्नु सुरु भएपछि त्यो फेरि म फेरि अलिकति केही त्यो कुकुरको पुच्छर घुम्रियो भने नि हाँस्ने भन्ने जस्तो थिएँ त्यसपछि त्यो हाँसोको त्यो ऊ सुरु भएपछि त्यो नन स्टप त्यो कति घन्टा हाँस्ने हाँस अहिले जस्तो नेपाली चलचित्र हेर्नुहुन्छ नि म्याम जस्तो प्रिमियरमा बोलाउँछ हजुरहरू सबै जानुहुन्छ फिल्म हेर्न मतलब फिल्म हेर्नुभयो हजुर फिल्म हेरेर जब बाहिर निस्किँदा मिडिया हुन्छ फिल्म राम्रो लाग्यो त ठिक छ मतलब अब फिल्म मन परेन त के जवाब दिनुहुन्छ म त्यही भएर प्रिमियरमा धेरै जान्नु होइन अब कतिपय चिज राम्रो पनि हुन्छ होइन कतिपय कुराहरूमा झुट बोल्न परिराखेको हुन्छ जस्तो हजुर अब जानुभयो अब म सुधी कस्तो लाग्यो फिल्म कस्तो लाग्यो फिल्म त हजुर के भन्नुहुन्छ त हजुरलाई फिल्म बकवास लागेछ त्यस्तो सिचुएसन ए त्यो पानी खोइ पानी हजुर भागिहाल्नु पानी खोज्नुहुन्छ हो त्यही कारण एउटा कुरा हामी निवेदन गर्न चाहन्छु जब जब कुनै प्रिमियरमा गौरी म्यामले भन्नुहुन्छ पानी ल्याऊ पानी ल्याऊ बुझ्नु होला कि त्यो फिल्मले पानी पनि पिउनेवाला छैन त्यस्तो होइन सिनेमा सबै चल्नुपर्छ सिनेमा सबै चल्नुपर्छ चल्नुपर्छ किनभने कसैले पनि बनाउने बेलामा मेरो सिनेमा नचलोस् अथवा राम्रो छैन भनेर कसैले पनि बनाउँदैन हो अलिकति उहाँहरूलाई त्यसको होमवर्क गर्न अलिकति कम भयो होला त्यसैले गर्दाखेरि त्यो कनेक्ट चाहिँ नि हुँदैन दर्शकसँग त्यसैले नचल्ने हुन्छ होइन अथवा धेरै रिजनहरू हुन्छन् सिनेमा नचल्नुमा तर म के भन्छु भने हरेक नेपाली सिनेमा चल्न आवश्यक छ किनभने नेपाली सिनेमा चल्नु भनेको एउटा प्रड्युसर बाँच्नु हो प्रड्युसर बाँच्नु भनेको इन्डस्ट्री बाँच्नु हामी बाँच्नु हो कि हामीले काम पाउनु हो गौरी माताकै जय ठिक छ यो गजबको भाषण दिनुभएको छ कि जब जब एउटा फिल्म चल्छ तब प्रड्युसर बाँच्छ प्रड्युसर बाँच्छ त इन्डस्ट्री बाँच्छ इन्डस्ट्री बाँच्छ त हामी बाँच्छौँ हामी बाँच्छ त फेरि प्रड्युसर बाँच्छ फेरि मतलब यो चलिरहन्छ हाम्रो परिवार पनि त बाँच्छ नि ठिक छ उसको परिवार पनि बाँच्छ सबको परिवार बाँच्छ बापरे यो कति दूरदृष्टिवाला ठिक छ म्याम जस्तो एउटा सिचुएसन हजुरसँग डिस्कस गर्न चाहन्छु हजुरले कोही कोरियोग्राफर हजुरलाई डान्स सिकायो त्यो डान्सको स्टेप हजुरलाई मनै परेन होइन
मतलब यो स्टेप त नगरौँ यार, यो त ठिक भएन भनेपछि हजुर के स्टेप चेन्ज गरिदिनुहुन्छ? गर्दिनँ, उहाँले जस्तो सिकाएको छ त्यस्तै गर्छु, किनभने उहाँको आफ्नो एउटा ऊ हुन्छ होइन हजुर, सब सब मतलब आजसम्म चेन्ज गर्नुभएको छैन छैन, अब एकदमै नजिकको साथी या फेरि अब कोही त्यस्तो छ जससँग चाहिँ अब साँच्चै नै सल्लाह चाहन्छ कि यसो गर्दा के होला त तिमी भन्न त भनेर कसैले भन्यो भने ओके भनेर यस्तो गरौँ न त भन्ने हुन्छ, अदरवाइज जसले जस्तो चाहन्छ त्यस्तै नै अहिलेसम्म गरेर आएको त्यही नै हो। गजबको नो डिस्कसन, ठिक छ म्याम। एउटा जस्तो हजुरलाई कुनै पसलमा हजुर जानुभयो है, एउटा सामान हजुरलाई मन पऱ्यो कि त्यो सामान फेरि चाँडै बिक्री हुनेवाला छ, अब हेर्नुभएको खल्तीमा त्यति पैसा पुगेको छैन त्यो, अब के गर्नुहुन्छ? छैन भने आउँछु, सिम्पल। त्यो सामान जानेवाला छ त के भयो त, त्योभन्दा राम्रो पछि आउँछ कि? गइसक्यो त्यो सामान, जान देऊ न त, के के फरक पर्छ? त्यो सामानहरू बन्दैन, जसको भाग्यमा छ उसले लाउँछ, के फरक पर्छ? त्यस्तो सामान बन्दै बन्दैन त के भयो त, गौरी मल्ल पनि त एउटै हो, कहाँ धेरै बन्छ त? आइ साबास, मतलब कुनै चिन्ता फिक्री छैन, जा भाइ त, त्यो सामान जा जा। जस्तो तपाईँले कोही पसललाई यति घटाउनु भने त्यसले घटाएन, तपाईँ के गर्नुहुन्छ? घटाएन भने अब घटाएन भने अब त्यो चिज साँच्चै नै मलाई मन परेको छ भने उहाँकै प्राइसमा लिन्छु, होइन भने ओके त जा जा त, त्यो अर्को पसल छ त्यहाँ जान्छु, के फरक पर्छ? आइसा यति शालीन यति शान्त यस्तो किन हुनुहुन्छ हजुर, कसरी हुनुहुन्छ? म शालीन शान्त होइन, अब त्यो अवस्थामा मेरो भूमिका के हुन्छ त्यसमा डिपेन्ड, मतलब त्यहाँ पनि भूमिका जरुरी छ, अहिले तिमी भूमिकामा छैन, जरुरी छ भूमिका त सेकेन्ड सेकेन्डमा जरुरी छ। हाय साबासी, मतलब यो उजालापन मलाई लाग्छ यस्तो गर्नुपर्छ कि भिजिट नेपाल 2020 आउँदैछ, त्यसमा हजुरलाई पनि भिजिट गर्न मान्छे आउनुपर्छ, ताकि मनमा शान्ति कसरी छाउँछ, मतलब यो भूमिका कसरी निर्वाह गर्ने? त्यो सही कुरा हो, त्यो यस्तो हुन्छ, जबसम्म तपाईँको इच्छा, तपाईँको अभिलाषा, तपाईँको हरेक कुराहरूमा चाहिँ नि एउटा ब्रेक लाग्दैन, होइन कन्ट्रोल हुँदैन, तबसम्म तपाईँ जीवनमा मर्ने बेलासम्म पनि अशान्त नै मर्नुहुन्छ। तपाईँको अभिलाषा, तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा, हरेक कुराहरूमा तपाईँको कन्ट्रोल भयो भने तपाईँलाई कुनै कुराले पनि फरक पार्दैन। आइ साबास, क्या गजब कुरा छ, इच्छाले मन डुलाउन थाल्यो भने त डुलेको डुले भइहाल्छ नि, मनले इच्छालाई कन्ट्रोल गरिदिनु पर्यो क्या? हेर्नुहोस् है, हामी प्रस्ट्याउँछु सही, एकदम राम्रो प्रस्ट्याउँ, जरुरी पनि छ, जरुरी छ नि यो म्याम। एउटा कुरा जस्तो हजुरलाई फिल्म क्षेत्रमा गएर भन्थ्यो क्या, मतलब हिरोइन हो, एक्टर हो, एक्ट्रेस हो भनेर जिन्दगी बाँच्न कलाकारिताबाट कस्तो छ, कति मतलब कस्तो कस्तो हुन्थ्यो क्या पहिला म्याम, कि यो प्रश्न सोध्थ्यो, आजकल कोही सोध्दैन कि कलाकारिताले जिन्दगी छ, कलाकारिताले पहिला पनि बाँच्न सजिलै नै थियो, थिएन क्या, किन थिएन भने त्यति बेलाको अवस्था, त्यति बेलाको बजार व्यवस्था, हरेक कुराहरू त्यो बेलासँग मेल खाने थियो, अब त्यो व्यवस्था अनुसार हामीले अहिले काम गर्ने हो भने पो असम्भव कुरा हो त, होइन? त्यति बेलाको जुन अवस्था थियो राम्रो थियो। ए सबलाई म भन्न चाहन्छु, सबजना अशान्त अशान्त नहो, हाँ धेरै मन नडुला के, मतलब हाम्रो क्यामरामेनहरू छ नि धेरै मन डुलाइरहेछ, यहाँ यहाँ एउटा क्यामरामा त हामीले पहिला काम गरिसकेको, हामीसँगै काम गरेको भाइ पनि हुनुहुन्छ, अबला भन्ने फिल्ममा सँगै काम गरेका थियौँ, अबला भन्ने फिल्ममा, अहिले पनि उहाँ त्यही हुनुहुन्छ, अबलाई हुनुहुन्छ, अबला भए पनि अबला सम्झिनु भएन, वा फेरि यो गजबको कुरा छ, एक त उहाँ अबलाई हुनुहुन्छ अहिले, त
त्यसपछि उहाँले अबलासँग यस्तो मतलब लगाव छ कि उहाँ अबलाबाट अलिकति सबला भइसक्नु भयो होइन अबेला भइसक्नु अबेला त भएको छैन केही कुराको लागि पनि अब बेला भइसक्यो अब अबेलावाला कुरा नगरौँ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि हिरोइन एक्ट्रेसहरू आउनुभएछ उहाँहरूलाई देखेपछि हजुरलाई कस्तो लाग्छ रमाइलो लाग्छ गजबको कुरा छ किन रमाइलो नलाग्नु पर्दैन यो गजब मतलब हजुरको एउटा मलाई स्पष्ट सठिक जवाब छ फेरि प्रश्न सोध्छु अहिलेको जतिको डिरेक्टरहरू देखेर तपाईँलाई देशको मतलब चलचित्र उद्योगको भविष्य कस्तो छ जस्तो लाग्छ अब सबै त नभनौँ केही निर्देशकहरू चाहिँ वास्तवमै राम्रो हुनुहुन्छ भविष्य कता छ त्यो त मलाई थाहा छैन किनभने अब यो 50-55 वर्ष भयो सिनेमा इन्डस्ट्रीको अझै पनि हामी बामी सर्दैछौँ भन्ने शब्द प्रयोग गरिराखेका छौँ स्टिल आजको डेटसम्म पनि हामी बामी सर्दैछौँ भन्ने शब्दहरू नै प्रयोग गरिराखेका छौँ भविष्य कता छ त्यो त म पनि अन्यलमै छु तर होइन होइन तर कस्तो भने अर्को कुरा नि म थप्न चाहिँ के चाहन्छु भने अन्धकारमा चाहिँ छैन अन्धकारमा चाहिँ छैन बस मतलब मनबाट एउटा फिलिङ्स आइरहेछ एउटा हजुरको आज्ञा होला मलाई के लागिरहेछ भने हजुर हातमा चिनाउना पनि हेर्नुहुन्छ जुन तरिकाले हजुर बयान गरिदिनुभएको छ यस्तो लाग्छ कि टोलमा सबै आएर भन्छ कि म त आज राखेँ बल्ल मेरो के छ आज भविष्य हेरिदिनु मलाई अन्धकार तेरो छैन जा उहाँ गजब मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने हजुर एउटा यस्तो कलाकार हो जसलाई देखिसकेपछि कलाकार बन्ने धेरै मान्छेले इच्छा राख्यो अभिनय गर्ने धेरै मान्छेले इच्छा राख्यो हजुर जब अभिनय गर्नुहुन्थ्यो मलाई लाग्छ कि डक्टर अपरेसन गर्दा बडा सुन्दर देखिनुपर्छ क्या है फुटबलर जुन छ गोल हान्दाखेरि राम्रो देखिनुपर्छ गायक गाउँदाखेरि त हजुर जब जब अभिनय गर्नुहुन्थ्यो मैले भनिहालेँ कि कुनै पनि तरिकाले हजुरलाई यो मतलब यो अरूले गरिदिन्थ्यो वाला हुँदै हुँदैन सवालै हुन्थेन फेरि आज साक्षात् गरेर हजुरसँग कुरा गर्नु पर्ने मौका पाएँ कति खुसी छु हामी तपाईँलाई भनिसकेछौँ त हजुरलाई पनि कस्तो लागेछ भन्ने जान्ने बेला भइसकेछ आफ्नो बारेमा कि तपाईँको बारेमा मतलब सुन्नुहोस् न यो समाजको बारेमा देशको बारेमा यो राष्ट्रको बारेमा त धेरै भनिसक्नुभयो यहाँ आउँदा कस्तो लागेछ त्यो भनिदिनु यहाँ आउँदा कस्तो लागेछ त्यो त सुरुमै भनिसकेको छु होइन र फेरि पनि भन्छु दोहोऱ्याउनुहोस् न मलाई एकदम दोहोऱ्याइ धेरै चौर्याइ भन्छु होइन सबभन्दा पहिला तपाईँको बुवालाई मेरो साष्टाङ्गको प्रणाम कसैलाई नपिट्नु होला कसैलाई नपिट्नु होला एकदमै राम्रो मान्छे हुनुहोस् कलाकार र कलाकारितालाई मन पराइदिनुहोस् है यस्तो छोरो पाइदिनु भयो त्यसको लागि देशप्रति यति ठुलो चाहिँ उपकार गरिदिनु भयो त्यसको लागि पनि म साष्टाङ्ग प्रणाम गर्छु त्यसको लागि म तपाईँलाई आएर पिट्नेवाला छु त्यो म भन्दै भन्दिनँ यति प्रिय पात्र पर्दामा देखिन्छ जुन दर्शकहरूको कमेन्टहरू हेर्दाखेरि नै थाहा हुन्छ होइन र तपाईँले जुन स्टेजमा पर्फर्म गर्नुहुन्छ त्यो हेर्दाखेरि त झन् म त कहिलेदेखिको फ्यान तपाईँको होइन कति हेर मतलब क्यामेरा पर्सनहरू हेर मेरो बारेमा गौरी मल्ल म्याम के भन्दैछ हेर यिनीहरू मतलब कोही भ्यालु दिँदैन पुरा भ्यालु दिँदैन आजबाट बढ्छ मलाई खिच भन्छु नि अनुहार खिच्दैन पेट खिचेर राखिदिन्छ हेर मेरो भ्यालु हेर बदमास एउटा त अबेला छ नि अबेला खोज्छ म्याम हजुर हजुरले यति मिठो कुरा भनिदिनु धेरै धेरै धन्यवाद होइन साँच्चै हो अनि त्यो सबै हेर्दाखेरि मलाई पनि एकदम गर्व लागेको छ आज यो स्टुडियोमा आएर तपाईँसँग यसरी साक्षात्कार गर्न पाउँदाखेरि अनि तपाईँको दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आ कस्तो मतलब एउटा भन्छ नि कि यो
संसारमा सबैभन्दा ठुलो शक्ति भनेको शब्द हो. मन पनि बुझाउने त्यही हो, मन दुखाउने पनि त्यही हो. तर हजुरको हरेक शब्दले बडा मन बुझाएको छ, बडा चित्त बुझाएको छ, बडा आनन्दित आएको छ. त म माता सरस्वतीसँग त्यही प्रार्थना गर्न चाहन्छु कि हजुरको मुखारविन्दुबाट त्यस्तै किसिमका शब्द निक्लोस् जसले हरेकको मन मिल्ने र जित्ने कुरा. भने नि हर घरमा अगर छोरी छ र छोरी गौरी जस्तो छ त अरू केही चाहिँदैन. बस जय होस् जय होस्. आज हामीले कुराकानी गऱ्यौँ, आज हामीले कुराकानी गऱ्यौँ नेपालको एक यस्तो कलाकार जसले कलाकारितामा आफ्नो सब चिज होमिदिएको छ र यति यति सरल तरिकाले आफ्नो कलाकारितालाई अभिव्यक्त गर्न सक्ने मान्छे र बडा सरलतापूर्वक सब चिजलाई हेर्ने मान्छे. एउटा चिज बडा मन पर्यो, मतलब मन इच्छा जस्तो डुलाइरहन्छौ त तिमी अशान्त रहन्छौ भाइ. इच्छालाई मनले कन्ट्रोल गर, बास सब चिज शान्त भएर. तपाईँ पनि त्यही गर्नुहोला कि मतलब मन कन्ट्रोल गर्नुहोस् पहिले. मेरो उहाँको भनाइ हो है, तपाईँसम्म आफ्नो ख्याल राख्नुहोस् र इर्द गिर्द सबलाई प्रेम दिनुहोस्. बस मन मिल्ने र मन जित्ने कुरा तपाईँको मुखबाट निक्लोस्. जय होस्. हेलो, दिस इज मी मिठाईलाल. आई नो यु लाइक मी एन्ड लभ मी. लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जतानु परेन. त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ. गर्नु ल, एकै राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला.